तिमले छोडी गए पनि माया लाग्छ धेरै। यो चाहिँ मैले लगभग 2068-69 सालमा होला मैले अंशबन्ध दिदीसँग गाएको थिएँ। मान्छेहरू मर्यो भने उनीहरूले चाहिँ यो सम्झना स्वरूप चाहिँ उनीहरूले यसरी जङ्गल जमाएको भने उनीहरू लामाहरूले चाहिँ क्रुम गर्दाखेरि चाहिँ त्यो चिन्ता गर्ने बेला चाहिँ उनीहरूले के भन्छ यो लाउने बेला चाहिँ कि त घरमा कस कतिले घरमा लाउँछ भने कतिले यो अलि जङ्गल जङ्गलमा अलि टाढा टाढामा राख्छ यसलाई हाम्रो हामीले त्यसरी राख्छ हाम्रो लामा ल्याएर राख्छ। आइएम बुद्धिस्ट लेट्स गो। गर्मी त्यतिकै छ यस्तै गर्मी त तिमीले छोडी गए पनि माया लाग्छ धेरै है के गर्नु गाह्रो छ एकदम एकदम मन दुखेको छ तर आज चाहिँ मनलाई एकदम मनलाई के हल्का हुन्छ कि भनेर आज यता आएको छु हजुर माथि जानु छ ठक्क हामी 2 बज्यो माथि पुग्नु धेरै टाइम लाग्छ होला लाइफ भनेको यस्तै रहेछ कहिले मिलन कहिले बिछुट। एउटा गीत जाओ सुन्दैछ भाइ तिमीले छोडी गए पनि माया लाग्छ धेरै। यो चाहिँ मैले लगभग 2068-69 सालमा होला मैले अंशबन्ध दिदीसँग गएको थिएँ पहिलोचोटि र सन्तोष केसी दाईको चाहिँ शब्द सङ्गीत थियो। मैले यो बबरमलको चाहिँ तल प्रिस्मा रेकर्डिङ स्टुडियोमा गरेको थिएँ। त्यति बेला म लगभग 16-17-18 वर्षको थियो क्या 18-19 वर्षको थिएँ। त्यति बेला यो गीत मैले 68-69 सालमा होला रेकर्ड गरेको थिएँ। तिमीले छोडी गए पनि माया लाग्छ धेरै त्यति बेला यो सिआरबिटी पिआरबिटीको चाहिँ एउटा कन्डिसन थियो। सिआरबिटी पिआरबिटीबाट मैले धेरै कमाएको थिएँ यो गीतबाट राम्रो कमिसन त्यति बेला सिआरबिटी पिआरबिटीबाट चाहिँ मैले 30,000 पाएको थियो यो माउन्टेन म्युजिक नेपालबाट चाहिँ यो गीत चाहिँ अपलोड गरेको थियो। अहिले म्युजिक नेपालमा छ यो गीत भिडियो सहित। तिमीले छोडी गए पनि माया लाग्छ धेरै तिमीले छोडी गए पनि माया लाग्छ धेरै चोखो माया गर्नु तिमीलाई गल्ती हो कि मेरै गल्ती हो कि मेरै। यो चाहिँ केटीको पार्ट हो भने केटाले चाहिँ के गाउँछ भने हो दुबईको मानिस थियो थियो माया चोखो दुबईको मानिस थियो थियो माया चोखो अझै पनि छल्को आउँछ तिम्रै काखमा रोको। यो एउटा यस्तो लभ स्टोरी मलाई एकदमै मेरो गीतहरू मैले धेरैवटा गीतहरू मैले रेकर्ड गरेँ गाएँ तर मलाई बेस्ट लाग्ने गीत भनेको यही हो तिमीले छोडी गए पनि माया लाग्छ धेरै चोखो माया गर्नु तिमीलाई गल्ती हो कि मेरा क्या किनकि केटीलाई त केटाले धेरै माया गर्छ होइन तर बिचमा त्यो केटीले छोडेर जान्छ क्या
किनकि उलाई सोचसकेपछि त्यो केटीले जब केटीले छोरेर जान्छ त्यसपछि उले एकदम महसुस गर्छ कि मैले धेरै नै माया गरेछ तिमीलाई तिमीलाई धेरै माया गर्नु चाहिँ मेरो गल्ती भएछ भनेर चाहिँ उले एकदम फिलिङ्स अब अनुभव उसले चाहिँ उसलाई थाहा हुन्छ र केटाले चाहिँ अनि त्यो केटीले छोरेको केटाले चाहिँ दुवैकोमा निश्चल थियो माया चोखो अनि झल्काउँछ अझै पनि तिम्रो काखमा रोको भन्ने हुन्छ क्या त्यही भएर त्यो केटीले केटाले पनि धेरै माया गरेको हुन्छ तर जब उसले छोरेर गएपछि उसले जवाब चाहिँ त्यसरी दिन्छ क्या तिमीलाई मैले धेरै माया गरेको थिएँ तर तिमीसँग म रुँदा पनि तिम्रो काखमा रोएको भने समथिङ त्यस्तै यो त्यस्तो स्टोरीमा चाहिँ बनाएको छ यो गीत त्यस्तै हो इट इज माई स्टोरी जिन्दगी भनेको यस्तै रहेछ क्या कहिले मिलन कहिले बिछोड तर म त चोट सहने बानी भइसक्यो केही लाग्दैन आइएम ओके आई मिस यु